नयाँ सत्ता साझेदारीका लागि वर्तमान गठबन्धनलाई निरन्तरता दिन सत्तारूढ दलहरू तयार, ताजा जनादेशको भावना अनुसार अगाडि बढ्ने सहमति। संसदीय निर्वाचनमा उतार चढाव भोगेको नेपाली कांग्रेस फेरि पहिलो पार्टी बन्न सफल, चुनावी सफलतालाई लिएर पार्टीका नेताहरूको मिश्रित धारणा। सीमावर्ती क्षेत्रमा देखिएको समस्या समाधानका लागि दार्चुलामा नेपाल र भारतका स्थानीय प्रशासन बीच छलफल, तटबन्ध निर्माण गर्दा संवेदनशील हुन नेपाली पक्षको आग्रह। वायु प्रदूषण बढेपछि भारतको राजधानी नयाँ दिल्ली र वरपरका क्षेत्रमा निजी भवन निर्माणमा प्रतिबन्ध। र विश्वकप फुटबलमा जापान र दक्षिण कोरियाले क्वार्टर फाइनल प्रवेशका लागि युरोपेली टोलीको चुनौती सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। आगामी सत्ता साझेदारीका लागि अहिलेकै गठबन्धनलाई निरन्तरता दिन सत्तारूढ गठबन्धनमा आबद्ध दलहरू सहमत भएका छन्। निर्वाचनपछि पहिलो पटक प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकमा आपसी मतभेदलाई अन्त्य गर्दै मिलेर जाने विषयमा सहमति भएको सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। बैठकबारे जानकारी दिँदै कार्कीले भन्नुभयो, गठबन्धनको पनि जसरी एकताका साथ अगाडि बढ्नुपर्ने हो, त्यसमा केही समस्याहरू देखिएका छन्। तिनीहरूलाई हामी समीक्षा गरेर, यहाँ पनि उल्लेख गरेका छ, समीक्षा गरेर आगामी दिन त्यस किसिमका घटना नदोहोरिन दिनका निम्ति गठबन्धन कटिबद्ध छ। गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्राप्त मतलाई उच्च मूल्याङ्कन गर्दै अघि बढ्ने निर्णय गरेको हो। मुलुकका सामु विद्यमान चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यकताले पनि गठबन्धनलाई निरन्तरता दिनुपर्ने निष्कर्षमा आफूहरू पुगेको कार्कीले बताउनुभयो। निर्वाचनको नतिजाले राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको बाटोमा आपसी सहमति र सहकार्यका साथ मिलेर अघि बढ्नुपर्ने स्पष्ट सन्देश दिएको भन्दै गठबन्धनले मतदातालाई धन्यवाद दिएको छ। बैठकले निर्वाचनको दौरानमा गठबन्धनको निर्देशन विपरीत कतिपय निर्वाचन क्षेत्रमा भएका असहयोग र असमझदारीबारे थप समीक्षा गर्ने निर्णय समेत गरेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकको लोकतान्त्रिक आन्दोलन र परिवर्तनमा महत्वपूर्ण भूमिका निभाएको नेपाली कांग्रेसले आवधिक निर्वाचनमा निकै उतार चढाव भोगेको छ। पछिल्लो पटक 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी गर्दा अगुवाई गरेको नेपाली कांग्रेस यो पटक विभाजित वामपन्थी मत र नयाँ शक्तिको उदयका बीच संसदको पहिलो दल बनेको छ। गठबन्धनको बलमा चुनावमा पाएको सफलतालाई कांग्रेसका नेताले विभिन्न कोणबाट व्याख्या गरेका छन्। 2064 सालको पहिलो संविधान सभा, 2074 मा संघीय निर्वाचन र 2079 मा आउँदा स्थानीय तह तथा प्रतिनिधि र प्रदेश सभा निर्वाचन गर्ने मौका पाएको सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेस प्रत्यक्षतर्फ पहिलो र समानुपातिकमा दोस्रो हुँदै समग्रमा संसदको सबैभन्दा ठूलो दल बनेको छ। समानुपातिक तर्फको लोकप्रिय मत घटे पनि सरकारको नेतृत्व फेरि पाउने आधार बनाएको कांग्रेसको यो राजनैतिक उपलब्धिलाई विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरिँदैछ। अन्य दलसँग गठबन्धन गरिएकै कारण त्यसको लाभ निर्वाचनबाट उठाए पनि कांग्रेसकै नेताहरूलाई अहिलेको नतिजा त्यति धेरै सुखद लागेको छैन। गठबन्धनका कारण अवसर नपाउनु र नेतृत्व क्षमता भएका नेताहरू राजनीतिप्रति बढ्दो वितृष्णाको शिकार हुनुले अहिलेको मत परिणामलाई उपलब्धिमूलक मान्न नसकिने तर्क गर्छिन् कांग्रेस नेता डिला संग्रौला। उनी भन्छिन्, अंक गणितले हेर्दा 74 भन्दा 79 को निर्वाचनमा हामी पहिलो दल पनि बन्यो, स्थानीयमा पनि पहिलो दल बन्यो। यसले चाहिँ सफलता नै हासिल गरेको देखियो। तर पनि त अब कांग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था छैन। ठूला नेताहरू पनि धेरै ठाउँमा पराजय पनि भयो। यसो हेर्दा चाहिँ जो सत्ता सम्हालिरहनु भएको छ त्यसलाई चाहिँ जो सत्तामा हुनु त्यसप्रतिको चाहिँ एउटा विग्रसन पनि देखिया छ। पार्टीभित्रको असन्तुष्टि र अन्तर्घातका कारण कतिपय क्षेत्रमा निर्वाचन हारिएको निष्कर्ष सहित चुनावी समीक्षा गर्नुपर्ने मत प्रकट भएका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा पहिलो पार्टी बने पनि 2074 मा दोस्रो स्थानमा खुम्चिएको कांग्रेसका लागि 5 वर्षपछि पहिलो दल बन्ने मौका मिलेको हो। वामपन्थी दलहरू विभाजित भएको अवस्थामा बढ़ी सीट जित्न सकिने आकलन गरेका कांग्रेसले जन सोचे जति नतिजा नआए पनि सत्ताको नेतृत्व गर्ने अवसर पाउनुलाई ठूलै राजनीतिक उपलब्धि भएको संस्थापन पक्षका नेताहरूले बताएका छन्। कांग्रेस उपसभापति पुनबहादुर खड्का भन्छन्, 74 को निर्वाचन हामी 23 सिट चाहिँ अहिले आज हामी कति पुग्यौं भन्नुहोस् त, 57 पुग्यौं। त्यसलाई उपलब्धि नमान्ने हामी चाहिँ रिजल्टमा चाहिँ अलिक कमै भयो, अपेक्षा गरे अनुसार भएन। तर पार्टी पहिलो पार्टी बन्यो, त्यो ठूलो उपलब्धि हो नि त। 2048 को आम निर्वाचनमा पहिलो, 2051 को मध्यावधि चुनावमा दोस्रो, 2056 को आम निर्वाचनमा पहिलो,
2064 को संविधान सभामा दोस्रो तथा 2070 को संविधान सभामा पहिलो शक्ति बनेको कांग्रेस संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्ति हो। त्यसो त 2015 सालको निर्वाचनबाट पहिलो जननिर्वाचित सरकारको नेतृत्व गरेको कांग्रेससँग आवधिक निर्वाचनको अर्को विरासत समेत जोडिएको छ। वामपन्थीहरूको बढ्दो जनमतलाई चिर्दै पहिलो शक्ति बनेको कांग्रेसका लागि यो पटक नयाँ शक्तिको उदय चुनौतीपूर्ण मान्नेहरू पनि छन्। त्यसैगरी विगतको तुलनामा जनमत गुमाएको धारणा पार्टीका शीर्ष तहबाटै व्यक्त भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल भन्छन्, समानुपातिको देखि लिएर प्रत्यक्षको टिकट वितरणसम्ममा अलिकति केही गुनासाहरू पार्टीभित्र रहे। त्यसले गर्दा जति हामीले सफलता प्राप्त गर्नु पर्थ्यो त्यति प्राप्त गर्न सकेका छैनौं। तर पनि हाम्रो पार्टी ठूलो पार्टी हुनु नै थियो, भयो। अब ठूलो पार्टीको रूपमा अब यसले देशलाई सबैलाई मिलाएर देश अगाडि बढाउनु पर्छ। गठबन्धनका कारण 91 सीटमा मात्रै उम्मेद्वार उठाएको कांग्रेसले 73 निर्वाचन क्षेत्रमा उम्मेद्वार नै उठाएन, जसले पार्टीभित्र अहिले पनि चर्को विवाद देखिन्छ, जसको असर समानुपातिक तर्फको मत परिणाममा देखिएको भन्दै कांग्रेसमा असन्तुष्टि छ। कांग्रेसले अघिल्लो पटकको तुलनामा समानुपातिकमा झण्डै 5 लाख मत गुमाएको छ। मत गुमाउनलाई पार्टीको आन्तरिक समस्यालाई मात्रै देखाउन नमिल्ने नेताहरूको भनाइ छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत क्षेत्रीय रूपमा उदाएका नयाँ पार्टी र पुराना दलप्रतिको अविश्वासले मत परिणाम परिवर्तन गराएको दावी गर्छन्। स्वतन्त्र पार्टीको जुन उपस्थिति रह्यो, खास गरी शहरी युवा मतदाताहरूमा चाहिँ तत्कालै नतिजा आर्थिक क्षेत्रमा द्रुत गतिमा विकास, रोजगारीको अपेक्षा जुन छ, हामीबाट जुन अपेक्षा खास गरी युवा पिँढीको छ, त्यो अपेक्षा पूरा भएन र प्रत्यक्षमा पनि कतिपय ठाउँमा हाम्रो स्वाभाविक रूपमा धेरै मतदाताहरू हुँदाहुँदै पनि हामीले यो गठबन्धन अरू दललाई पनि एडजस्ट गर्नु पर्दाखेरि पनि त्यहाँ पनि अलिकति प्रभावित भयो। स्वतन्त्र उम्मेद्वारको पक्षमा देखिएको लहर तथा नयाँ दलको उदयका माझ कांग्रेसले आफ्ना 4 पदाधिकारी सहित 34 उम्मेद्वारलाई विजय गराउन सकेन। उनीहरूको हारलाई अस्वाभाविक मानिएको छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल कांग्रेसले सीट बढाए पनि वैचारिक अवस्थालाई सुधार गर्न नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको तर्क गर्छन्। उनले भने, नेपाली कांग्रेस भनेको सिद्धान्तमा आधारित पार्टी हो र लोकतान्त्रिक मूल्यमा आधारित पार्टी हो। यदि मूल्य विपरीत जान थाल्यो भने त्यसको अर्थ हुँदैन। मुख्य कुरा के हो भने नेपाली कांग्रेस अहिले मूल्यहीन राजनीति गरिराखेका छ। जुन शैलीमा चुनावी गठबन्धन भयो, यसले कांग्रेसलाई वास्तवमा संख्यात्मक हिसाबको सफलता मिले पनि सैद्धान्तिक र वैचारिक ढंगले अत्यन्तै कमजोर अवस्थामा पुर्याएको छ कांग्रेसलाई। संविधान सभाबाट संविधान जारी गर्दा अगुवाई गरेको कांग्रेसले त्यसपछिका 2वटा निर्वाचन आफ्नै नेतृत्वमा गराउँदै लोकतान्त्रिक प्रणालीलाई मजबुत गराएको जस पाएको छ। तर विगतमा आफ्नै नेतृत्वको सरकार जोगाउन नसकेको र पार्टीको अन्तर्कलहका कारण स्थिरतामा बाधक बनेको कांग्रेस आगामी दिनमा कसरी अघि बढ्ने हो, त्यसैले नै मुलुकको लोकतान्त्रिक यात्रा र संविधानको स्थायित्वमाथि समेत प्रभाव पार्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। निर्वाचन भएको 15 दिनपछि प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फ अन्तिम नतिजा सार्वजनिक भएको छ। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेश सभाको 330 सीटको नतिजा आज सार्वजनिक भएको हो। अन्तिम नतिजाको रूपमा एक मात्र क्षेत्र रहेको दोलखाबाट प्रतिनिधि सभाका लागि माओवादी केन्द्रका गंगा कार्कीले एमालेका बालकृष्ण शिवाकोटीलाई 317 मतले पराजित गर्नुभएको छ। कार्कीले 36,779 मत प्राप्त गर्दा शिवाकोटीले 36,482 मत प्राप्त गर्नुभयो। दोलखामा भएको जीतसँगै माओवादी केन्द्रले प्रत्यक्षमा 18 सीट जितेको छ। समग्रमा नेपाली कांग्रेसले 57 क्षेत्रमा जीत हासिल गर्दै ठूलो दल बनेको छ। कांग्रेसले गत 2014 को निर्वाचनमा 23 क्षेत्रमा जीत हासिल गरेको थियो। यस्तै नेकपा एमाले 44 क्षेत्रमा विजयी भएको छ। गत निर्वाचनमा 80 निर्वाचन क्षेत्रमा विजयी एमाले यसपटक झण्डै 50% निर्वाचन क्षेत्रमा पराजय बेहोर्ने पुग्यो। यस्तै गत निर्वाचनमा 36 क्षेत्रमा विजय हासिल गरेको माओवादी केन्द्रले यसपटक 18 क्षेत्रमा सीमित बन्न पुगेको छ। यस्तै एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 7, राष्ट्रिय स्वतन्त्र पार्टी 7, स्वतन्त्र उम्मेद्वार 5, लोकतान्त्रिक समाजवादी पार्टी 4 र नागरिक उन्मुक्ति पार्टी 3 क्षेत्रमा विजयी भएका छन्। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चा 1-1 क्षेत्रमा निर्वाचित भएका छन्। प्रदेश सभाको प्रत्यक्षतर्फ समेत सबै नतिजा सार्वजनिक भए पनि समानुपातिक तर्फको मतगणना भने बाँकी छ। निर्वाचन आयोगले केही दिनभित्र समानुपातिको अन्तिम नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन सम्पन्न भएसँगै प्रदेश 1 मा आगामी सरकार गठनका लागि जोड़ घटाउ शुरू भएको छ। प्रदेशमा एमाले पहिलो शक्ति बने पनि सत्ता समीकरणका लागि कुन दलको नेतृत्वमा प्रदेश सरकार बन्ने हो त्यो टुङ्गो लागेको छैन। समीकरणका लागि जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निर्णायक हुने देखिएका छन्। मोरङबाट सहकर्मी देवनारायण शाहको एक रिपोर्ट। भर्खरै सम्पन्न निर्वाचनबाट प्रदेश 1 मा नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको छ। 93 सदस्यीय प्रदेश 1 सभामा समानुपातिक तर्फ 15 र प्रत्यक्षको 25 गरी एमाले 40, कांग्रेसले प्रत्यक्ष तर्फ 17 र समानुपातिकको 12 गरी 29, माओवादी केन्द्रले प्रत्यक्ष तर्फ 9 र समानुपातिकको 4 गरी 13 सिट जितेको छ। यस्तै राप्रपाले प्रत्यक्षमा 2 र समानुपातिकमा 4 गरी 6, एकीकृत समाजवादीले प्रत्यक्षमा 3 र समानुपातिकमा 1 गरी 4 र जसपाले समानुपातिकमा 1 सीट जितेको छ। दलहरूले प्राप्त गरेको सीट संख्याको आधारमा एमाले गठबन्धनले 47 प्रदेश सांसद सहित बहुमत प्राप्त गरेको छ। प्रदेश सरकारका लागि जनता समाजवादी पार्टीको समर्थन महत्वपूर्ण हुने देखिएको छ। यो अवस्थामा चुनावसँगै एमाले सँगको तालमेल सकिएको र अब नयाँ ढंगले अघि बढ्ने बताउँछन् जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव। तत्कालमा केही सिटमा तालमेल गरे, हाम्रो कुनै मोर्चाबन्दी कुनै गठबन्धन थिएन। त्यो चुनावमा केही सिट हामीले छोडिदियौं, केही उहाँहरूले छोडिदिया मात्रै हो। त्यो चुनावसँगै त्यो सकियो। अब नयाँ धरातलमा नयाँ ढंगले सबै आफ्ना ठाउँमा कसरी जाने भन्ने कुरा तय गर्ने अवसर पाएको छ। एमाले गठबन्धनमा रहेर चुनाव लडेको राप्रपाले पनि एमाले सँगै गठबन्धन गरेर जाने निश्चित देखिएको छैन। राप्रपाका प्रदेश 1 अध्यक्ष राम थापा भन्छन्, त्यस्तो धारणा केही बनाएको छैन। रिजल्ट क्लियर भइसकेपछि हामी गफ गर्छौं। यो हो भन्ने छैन। अब गठबन्धन सरकारमा नै अब के हुन्छ हैन। पहिलो प्रदेश सभामा एमालेको सरकार ढलेपछि बनेको 5 दलीय गठबन्धन सरकारमा जसपाका जयराम यादव बहालवाला स्वास्थ्य मन्त्री छन्। एमाले गठबन्धनबाट मोरङ 5-2 मा उम्मेद्वार भएका यादव कांग्रेसका अमृत अर्यालसँग पराजित भएका छन्। समानुपातिकमा एउटा सांसद पाउने जसपा नै यो प्रदेश सरकार गठनको निर्णायक बन्ने देखिँदैछ। जसपाले एमाले वा सत्ता गठबन्धन जसलाई समर्थन गर्छ त्यसैको सरकार बन्ने अवस्थामा अध्यक्ष यादवको अभिव्यक्तिले दलहरूलाई तरंगित बनाएको छ। मोरङ 6 बाट प्रदेश सभामा निर्वाचित एवं अहिलेका आन्तरिक मामिला तथा कानून मन्त्री कांग्रेसका केदार कार्की भन्छन्, अघिल्लो पटक पनि सबैभन्दा कम सिट भएको एकीकृत समाजवादीको नेतृत्वमा हामीले बनायौं। यो पल्टको प्रदेश सरकार चाहिँ नेपाली कांग्रेसकै नेतृत्वमा बन्नुपर्छ र बनाउने के भन्छ अभ्यासमा हामी छौं। एमाले गठबन्धनले बहुमत प्रदेश सांसद पाए पनि सरकार बनाउनेमा ढुक्क देखिन्न। निर्वाचनमा तालमेल भएका राप्रपा र जसपाको नेतृत्व तहमा कुरा टुंगिएपछि मात्रै सरकार गठनको विषयमा भन्न सकिने बताउँछन् एमाले प्रदेश 1 अध्यक्ष तुलसी प्रसाद न्यौपाने। हामीसँग सहकारी भएका राजनीतिक दलहरू राप्रपा प्रत्यक्षमा 2 र समानुपातिकमा 6 जसपाको 1 र उहाँहरूसँग कुरा गर्नुपर्छ। उहाँहरूसँग कुरा गरेर टुङ्गिएपछि सरकार बनाउने कुरा हो। नेतृत्वको लेभलमा भइराखेको छ, टुङ्गिसकेका छैन। त्यो कुरा टुङ्गिसकेपछि बोल्दा हुने हो। सत्ता गठबन्धन दल सरकार बनाउनेमा ढुक्क देखिए पनि राप्रपा र जसपाले सत्ता साझेदारीको बारेमा निर्णय गरिसकेका छैनन्। यी दुवै दलले निर्णय गरेर समर्थन गरेपछि मात्रै प्रदेश सरकार गठनको आधार तय हुनेछ। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ। दार्चुला स्थित सीमा क्षेत्रमा देखिएको समस्या समाधानका लागि नेपाल र भारतका अधिकारी बीच छलफल भएको छ। भारतले निर्माण गरिरहेको तटबन्धका विषयमा 2 देशका अधिकारी बीच जिल्ला प्रशासन कार्यालय दार्चुलामा छलफल भएको हो। भारतले अनाधिकृत रूपमा निर्माण गरिरहेको भनिएको तटबन्धको विषयलाई लिएर दुवै देशका नागरिक बीच ढुङ्गा हानाहान भएको थियो। ढुङ्गा प्रहार भएपछि दुवै देशका आधा दर्जन बढ़ी नागरिक घाइते भएका थिए। सो विषयमा केन्द्रित रहेर दुवै देशका पदाधिकारी बीच छलफल भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। छलफलमा तटबन्ध निर्माण गर्दा दुवै देशलाई कुनै हानि नोक्सानी हुने गरी काम नगर्न आग्रह गरिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिनुभयो। भारतीय पक्षले तटबन्ध निर्माण गर्दा निर्माणाधीन तटबन्ध भन्दा 7 देखि 10 मिटर यता नेपालतिर ग्याबिन जाली लगाएको छ। नेपाली पक्षले भने सो ग्याबिन जाली तत्काल हटाउन आग्रह गरेको हाम्रा सहकर्मीले जनाएका छन्। अनुमति प्राप्त नगरेका शिक्षण संस्थामा भर्ना नहुन चिकित्सा शिक्षा आयोगले विद्यार्थी र अभिभावकलाई सचेत गराएको छ।
आयोगले विज्ञप्ति जारी गर्दै केही शिक्षण संस्थाले अनुमति बिना नै विद्यार्थी भर्ना गरी लिइरहेको पाइएको भन्दै अनुमति प्राप्त नगरेका शिक्षण संस्थामा भर्ना नहुन भनेको हो। आयोगका सदस्य सचिव भोजराज काफ्लेले अनुमति बिना सञ्चालन शिक्षण संस्थालाई प्रतिबन्ध निकायबाट कारवाही हुने चेतावनी सम्बन्धित निकायबाट कारवाही हुने चेतावनी समेत दिनुभएको छ। भक्तपुरको सूर्य विनायक स्थित सुवाल इन्टरनेशनल कलेजले नर्सिङ, फार्मेसी लगायतका विषयमा करिब 300 विद्यार्थी भर्ना गरेको सार्वजनिक भएको थियो। अवैध रूपमा शिक्षण संस्था सञ्चालन गरी विद्यार्थी अभिभावकबाट शुल्क असुल्ने कलेजका प्रिन्सिपल सञ्चालक प्रकाश सुवाललाई भक्तपुर प्रहरीले नियन्त्रणमा लिएको छ। ती विषयको पठन पाठन गराउन आयोगबाट अनुमति लिनुपर्ने प्रावधान छ भने सीट निर्धारण समेत आयोगले नै गर्ने व्यवस्था छ। किरियापुत्री भवनमा दलितलाई निषेध गर्ने 3 जनालाई जिल्ला अदालत कास्कीले 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला गरेको छ। न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले पोखरा 16 बाटुले चौरका देवबहादुर थापा, रामबहादुर जीसी र जनक थापा छेत्रीलाई सो सजाय तोकेको हो। अदालतले पीड़ितलाई 1 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा पाल्पामा 8,000 बढी मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रत्यक्षमा भन्दा बढी समानुपातिकमा मत बदर भएको छ। प्रतिनिधि र प्रदेश सभामा गरी 8,239 मत बदर भएको जिल्ला निर्वाचन अधिकारी रुक्मागत अर्यालले जानकारी दिनुभयो। 2,01,326 मतदाता रहेकामा प्रतिनिधि सभातर्फ 1,21,597 मत खसेको थियो, जसमा 3,545 मत बदर भएको छ। प्रदेश सभातर्फ 1,22,442 मत खसेकोमा 4,694 मत बदर भएको छ। कान सम्बन्धी बिरामीको समस्या समाधान गर्न पाल्पाका विभिन्न 6 विद्यालयका 2,000 विद्यार्थीका लागि कान जाँच शिविर राखिएको छ। रोटरी क्लब अफ मिड टाउन काठमाडौँको सहयोगमा रोटरी क्लब पाल्पाले इयर केयर नेपालको समन्वयमा तानसेनको देवबाडी, भुसाल डाँडा जनता, पद्म पब्लिक मावि, रिब्दीकोटको भैरव जनता मावि, बगनासकाली गाउँपालिकाको खानीगाउँ माविमा कान जाँच शिविर राखिएको हो। शिविरबाट 2,300 बढी विद्यार्थीले निशुल्क कान जाँच गराएको रोटरी क्लब पाल्पाका अध्यक्ष हरिराय माझीले बताउनुभयो। योमरीका विषयमा नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले पाल्पाको तानसेनमा धान्ने पूर्णिमाको अवसर पारेर योमरी महोत्सव आयोजना गरिएको छ। नेवार समुदायमा विशेष परिकारका रूपमा लिइने योमरी परिकार लोपिने अवस्थामा पुगेकाले यसको महत्व र विशेषता जानकारी गराउन महोत्सव गरिएको आयोजक मैत्री क्लबले जनाएको छ। पुरानो पुस्ताले नयाँ चामल घरमा भित्र्याएपछि भगवानलाई चढाएर मात्र खाने परम्परा अनुसार नेवार समुदायले योमरी बनाएर खाने प्रचलन रहेको मैत्री क्लब पाल्पाका पूर्व अध्यक्ष रिलनमान महर्जनले जानकारी दिनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले कैलाली र कञ्चनपुरमा प्रसारण लाइन विस्तार गर्ने भएको छ। प्राधिकरणले विद्युत खपत बढाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणालीको सञ्जाल विस्तार गर्न लागेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कैलाली र कञ्चनपुर क्षेत्रको विद्युत आपूर्तिको समस्यालाई समाधान गर्न तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका लागि टोली नै बनाएर अध्ययन भइरहेको बताउनुभयो। उहाँका अनुसार 33 केभी लाइन क्षमता भन्दा बढ़ी चलाउनु परेका कारण खास गरी गर्मी मौसममा भोल्टेज ओभरलोड लगायत समस्या छ। कैलालीको अतरिया सब स्टेशनबाट दक्षिण क्षेत्र हुँदै 132 केभी लाइन र धनगढ़ी आसपासमा 132 केभी सब स्टेशन निर्माण तत्काल शुरू गर्न लागि उहाँले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरको पुनर्वास र बेलौरीलाई पनि 132 केभी लाइनबाट जोड्ने र 132 केभी लाइन केन्द्रमा आएपछि भोल्टेज ट्रिपिङ लगायत समस्या नहुने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी नयाँ दिल्ली र वरपर निजी भवन निर्माणमा प्रतिबन्ध लगाइएको छ। वायु प्रदूषण बढ़ेको भन्दै सरकारले धूलो र उत्सर्जनलाई सीमित गर्न सो प्रतिबन्ध लगाएको रोइटर्सले जनाएको छ। नयाँ दिल्ली र आसपासका बासिन्दाले पंजाब र हरियाणा नजिकका राज्यहरूमा बालीनालीको पराल जलाउँदा निस्केको धुवाँ र सवारी साधनको उत्सर्जनले चिसो मौसम शुरू भएसँगै प्रदूषण बढ़ेको विज्ञहरूले बताएका छन्। भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज अधिकांश शहरमा वायुको गुणस्तर सूचांक 3.350 देखि 400 को बीचमा पाइएको थियो।
जुन मानव स्वास्थ्यका लागि निकै नै हानिकारक मानिन्छ। यसैगरी भारत सरकारले डिजेलबाट चल्ने अटो रिक्सालाई प्रतिबन्ध लगाउने जनाएको थियो। सन् 2027 देखि ग्यास र बिजुलीबाट चल्ने 3 पाङ्ग्रे ट्याक्सीहरूलाई मात्रै सञ्चालन गर्न अनुमति दिने पनि भारत सरकारले घोषणा गरिसकेको छ। उत्तर कोरियाले समुद्री क्षेत्रमा तोपखानाको गोला प्रहार गरेको दक्षिण कोरियाले आरोप लगाएको छ। उत्तर कोरियाको पूर्वी तटमा र पश्चिमी तटका 2 अलग क्षेत्रमा एकैपटक गोला प्रहार गरिएको दक्षिणको सेना प्रमुखलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सेनाले उत्तरको पछिल्लो गतिविधिमाथि आक्रोश समेत व्यक्त गरेको छ। उत्तर कोरियाको सेनाले भने सीमावर्ती चेओरवोन शहर नजिकै दक्षिणले गरेको अभ्यासको प्रतिक्रिया स्वरूप सो चेतावनी दिएको दावी गरेको छ। दुवै मुलुक बीचको तनाव बढ्नुमा दक्षिण कोरिया दोषी रहेको पनि उत्तरको भनाइ छ। सियोलले भने सीमा क्षेत्रमा दुवै मुलुकले कुनै पनि गतिविधि गर्न नपाउने गरी सन् 2018 मा गरेको सम्झौता उल्लंघन गरेको आरोप लगाएको छ। अब खेल प्रसंग काठमाडौँमा आयोजित अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। फाइनलमा अघिल्लो पटकको विजेता लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले उपाधि उचालेको हो। 93 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 21 ओभर 4 बलमा गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमको जितमा ज्ञानेन्द्र बोहराले सर्वाधिक 39 रन जोडे। त्यस्तै दीपक बोहराले 25 तथा अनुराग सिंहले 22 रन जोडे। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 29.1 ओभरमा अल आउट हुँदै 92 रन बनाएको थियो। लुम्बिनीका लागि आकाश त्रिपाठीले सर्वाधिक 38 रन जोड्न बाहेक अन्य ब्याटरले दोहोरो स्कोर गर्न सकेनन्। सुदूरपश्चिमका मिलन बोहराले 5 विकेट हात पारे। जितसँगै सुदूरपश्चिमले 2 लाख र उपविजेता लुम्बिनीले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। फिफा विश्वकप फुटबल अन्तर्गत नकआउट चरणका खेलमा अहिले एसियाली राष्ट्र जापानले क्रोएसियाको सामना गरिरहेको छ। खेल अल जानुब स्टेडियममा भइरहेको खेलमा दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहेका छन्। जापान समूह ई को विजेता हो भने क्रोएसिया समूह एफबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। यस्तै आजै राति 1:15 बजे हुने खेलमा विश्वकप फुटबलको उपाधिमाथि 5 पटक कब्जा जमाएको ब्राजिल र दक्षिण कोरिया बीच प्रतिस्पर्धा हुनेछ। समूह जी को विजेता बन्दै नकआउट प्रवेश गरेको ब्राजिल दक्षिण कोरियामाथि जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छ। दक्षिण कोरिया समूह एच को उपविजेता हो। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी किलनाथ र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।